दुख्दा पनि त्यही श्रीपास ज्ञानेन्द्रलाई दुख्नुपर्ने, तराई डुब्दा पनि त्यही श्रीपास ज्ञानेन्द्रलाई दुख्नुपर्ने हैन। नेपाली जनताले खान नपाउँदा पनि रातबाट बोकेर त्यही श्रीपास ज्ञानेन्द्र जानुपर्ने। किन त आज उहाँको त कुनै पनि दायित्व छैन नि त्यो देशमा। तर यिनीहरूले यो नाटक नगरे हुन्छ। राजाले बिना सुरक्षा नै हिँड्नु भएको छ। हिजो भर्खर झापा जानुभयो, त्यहाँ पनि सुरक्षाकर्मी बिनै जानुभएको छ। त्यसरी अहिलेका प्रचण्ड केपी माधवहरूलाई यिनीहरूलाई हिँड्न लगाइदिनुहोस् त। जुत्ताले हानेरै मारिदिन्छ यिनीहरूलाई। नेपाली जनता कहाँ गएर एउटा अनुहार देखाउन नसक्ने नालायकहरूले अब यो देशमा राजालाई चुनौती दिने लाज शरम छैन यिनीहरूलाई। कतिजना मान्छेलाई घरबार बिन बनाएको सम्पत्ति छ यिनीहरूसँग भनेपछि त्यो सम्पत्ति राज्यको सम्पत्ति हो नि त। त्यो सम्पत्तिलाई राष्ट्रियकरण गरे यिनीहरूले गरेन नि त। त्यो सम्पत्ति अझै पनि तिनीहरूसँग सञ्चित छ। त्यही सम्पत्ति त्यही चाहिँ सञ्चित रकमले जनतालाई फेरि प्रयोग गरिरहेको छ। जस्तै 3 लाख जनता किन है भनेर पैसा दिएको छ नि त। अनि नै उनीहरूलाई 3 लाख जनता आउँछन् भन्ने थाहा छ? हामीलाई त हेर थाहा छैन। सिधा कुरा, हामीलाई त निषेधको पनि कुराहरू आइसकेको थियो बजारमा। अमेरिकन एमएसीले तपाईँको यो आन्दोलनमा यो यसरी गइसक्यो, यसलाई रोक्नुपर्छ भनेर तपाईँको वक्तव्य नै झिकिसकेको कुरा हो। विभिन्न शक्ति केन्द्रले चलखेलै गरिसकेको कुरा हो। त्यताबाट पनि आन्दोलन रोकेपछि यही गणतन्त्रका हिमायतीहरूले चलाखीपूर्ण तरिकाले एकजनाले संसदको अविश्वासको प्रस्ताव लाने कर्म गर्यो, अर्कोले संसद भङ्ग गर्यो। सुन्नुहोस्, पछिल्लो समय जसरी राजावादी आन्दोलन चलिरहेको छ, वैदिक सनातन धर्मसहितको हिन्दू राष्ट्र हुनुपर्छ भनेर जुन आन्दोलन चलिरहेको छ, यो आन्दोलनको नेतृत्वकर्ता मध्येका 2 जना युवा जोसिला अभियन्ताहरू हुनुहुन्छ, मनोज सापकोटाजी र सृजना वाग्लेजी। आज हामी विशेष त संसद विघटन अगाडि जसरी दिनौँ जस्तो भइरहेका राजावादी आन्दोलनहरू बिचमा रोकिएर फेरि सुरुवात हुँदैछ। फागुन 8 गते जुन कार्यक्रम हुँदैछ, जनप्रदर्शन, बृहत जनप्रदर्शन हुँदैछ, यसै जनप्रदर्शनमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र सँगसँगै अरू समसामयिक विषयवस्तु पनि जोड्नेछौँ। स्वागत छ यहाँहरू दुवैजनालाई। हस्, धन्यवाद। मनोजजी, जसरी तपाईँले आन्दोलनको नेतृत्व गरिरहनु भएको छ पछिल्लो समय राजावादी आन्दोलनहरूमा, जुन किसिमले एक किसिमले युवा जोस जाँगर चाहिँ जनतालाई एक किसिमले बुझाउने सचेतना दिने हिसाबले जुन काम गरिरहनु भएको छ, फागुन 8 गते जुन कार्यक्रम घोषणा भइसकेको छ, यो कार्यक्रम के का लागि? यो देश बचाउन, देश बनाउन र इतिहास दोहोऱ्याउन, गौरवमय इतिहास जुन छ नि नेपालको, त्यो दोहोऱ्याउनको लागि आन्दोलन हो। यो नेपाली र नेपाली मनबाट भएको आन्दोलन हो। यो आन्दोलन विशुद्ध नेपाली जनताको बलमा हामी गर्दैछौँ। अहिले सडकमा जुन किसिमले देखिराख्नु भएको छ नि, व्यक्ति खेमाको आन्दोलन, जस्तै केपी आन्दोलन त यता प्रचण्ड माधव आन्दोलन, यो आन्दोलन राष्ट्रको लागि हो र विशुद्ध राष्ट्रिय झन्डा बोकेर हामी आन्दोलित छौँ। अब इतिहास दोहोऱ्याउन भन्नुहुन्छ, राष्ट्र पुनर्स्थापनाको एजेन्डा बोकिरहनु भएको छ, पटक पटक भन्नुभयो, तपाईँहरूले कतिपय भाषण भयो, कार्यक्रम भयो, कतिपय अन्तर्वार्ताहरू दिनुभयो। राजावादी अभियानकर्ताहरूले त अझ विशेष भन्यो भने त्यो डेटै तोकेर यति समयमा चाहिँ राष्ट्र पुनर्स्थापना हुन्छ भनेर भनिरहँदाखेरि अब इतिहास दोहोऱ्याउँछौँ भनिरहनु भएको छ, त्यो अनुसारको तपाईँहरूको तयारी पनि होला नि? के तयारी छ? तयारी भइसकेको छ। तयारी त तपाईँको हामीले भदौबाट जब आन्दोलन छेड्यौँ नि, राष्ट्रिय झन्डा मुनि आन्दोलन समग्र रूपमा हाम्रै अगुवाईमा भएको थियो। त्यो विशुद्ध नेपाल र नेपालीको मनबाट भएको थियो। केही तपाईँको छुट्टै केही नाम आए पनि समग्र रूपमा राष्ट्रिय झन्डा बोकेर भएको आन्दोलन थियो। यसलाई तुहाउन जुन गेम खेल्यो नि, यो अहिले जुन छ नि, यो नाटकै हो र नौटङ्की हो भन्ने, यसले हाम्रो आन्दोलन रोक्न सकेन। हामीले पनि पर्खर हेरेको अवस्थामा थियौँ। अब तपाईँलाई म जानकारी दिउँ, जनताले श्रीपेज नै बनाइसके। तपाईँलाई त्यो श्रीपेज हामी सार्वजनिक गर्दा हाम्रै भाइहरू हुन्। जब श्रीपेज नै जनताले बनाउन थालिसकेपछि कसले रोक्ने नेपालमा गौरवमय राष्ट्र स्थापना गर्नलाई? कुनै तागतले, अन्तर्राष्ट्रिय तागतले रोक्न सक्दैन। किनभने जुन शक्ति, जुन देवत्व छ नि नेपालको राजामा, त्यो विश्वमा कुनै शक्तिसँग छैन। त्यो भएर अब नेपाली जनताले नै राजा स्थापित गर्नलाई सडकमा आइसकेपछि त यो भाडाका टट्टुहरू लिएर आएर, भाडाका तपाईँको भिजिलान्ते जनताहरू लिएर आएर यिनीहरूले 2-4 दिन नौटङ्की गरेको हुन्, नाटक गरेको हुन्। असली आन्दोलन 8 गतेबाट सुरु हुन्छ र यसको सेकेन्ड फेज हामी 21 गतेबाट फेरि जाँदैछौँ। र मैले पहिले नै भने श्रीपेज नै जब जनताले बनाइसकेपछि चैतबाट त राष्ट्रिय आन्दोलन जुन छ, राष्ट्रिय झन्डा बोकेर आन्दोलन, यसको आँधीबेहरी आउनेछ र यही आँधीबेहरीबाट बगेर उडेर जानेछन् यी अहिलेका गणतन्त्रका हिमायतीहरू, यी लुटेराहरू, यी समग्र रूपमा भन्दाखेरि तमाम पार्टी र नेताका ग्याङ छ नि, यो ग्याङका यो माफियाहरू बढारेर जानेछन् र
पुरानै इतिहास दोहोरिन्छ जुन गौरवमय नेपालको इतिहास थियो। जनताले साथ दिन्छन् तपाईँहरूलाई, त्यो विश्वस्त हुनुहुन्छ? होइन, जनताले साथ, जनतामाझमा जानु भएको छ तपाईँहरू तपाईँहरू? सर्वविदितै हुनुहुन्छ। हाम्रो आन्दोलनबाट आत्तिएरै हामीलाई त निषेधको पनि कुराहरू आइसकेको थियो बजारमा। अमेरिकन एमएसीले तपाईँको यो आन्दोलनमा यो यसरी गइसक्यो, यसलाई रोक्नुपर्छ भनेर तपाईँको वक्तव्य नै झिकिसकेको कुरा हो। विभिन्न शक्ति केन्द्रले चलखेलै गरिसकेको कुरा हो। त्यताबाट पनि आन्दोलन रोकेपछि यही गणतन्त्रका हिमायतीहरूले चलाखीपूर्ण तरिकाले एकजनाले संसदको अविश्वासको प्रस्ताव लाने कर्म गर्यो, अर्कोले संसद भङ्ग गर्यो। सुन्नुहोस्, यो आन्दोलन हाम्रो राष्ट्रवादी आन्दोलन तुहाउनलाई गरिएको खेल हो। यिनीहरूले जुन अहिले गेम खेलेको छ नि, मलाई जहाँसम्म लाग्छ एउटा पाटो पनि हुनसक्छ। संसद विघटन नि तपाईँहरूको आन्दोलन तुहाउनलाई नै उनीहरूले खेलेको गेम हो, यो मलाई लाग्ने कुरा हो। त्यो जनताले बुझेर यिनीहरूले यता गेम खेल्छन्, यता जनताले सिर्पेज बनाउन लाग्यो। तपाईँहरू त ओली भक्त हुनुभएको थियो नि केही समय अगाडिसम्म। होइन, यो माघ 23 गते नेपाली जनता कुनै व्यक्ति विशेष भक्त हुँदैनन्। लालायित हुनुहुन्थ्यो कृपया, नेपाली जनता कुनै व्यक्ति विशेष भक्त हुँदैनन्, राष्ट्रभक्त हुन्छन्। यिनीहरूले नेपाली जनतालाई केही समय उल्लु बनाए, अब सधैँ उल्लु भएर बस्दैनन्। हामीले माफी दिन जानेका छौँ नि त। धेरै हाम्रो इतिहास छ नि, गौरवमय इतिहास जुन छ नि, वैदिक सनातन हिन्दूहरूको माफी दिने इतिहास छ। हेर्नु नि त यो माफियाहरूले के गर्छन्। राजाले पनि त्यही गरेको इतिहासमा। तपाईँको गौतम बुद्ध पछि नेपालको राजा एउटा त्यस्तो व्यक्ति हो जसले रही खाइ आएको गद्दी राजगद्दी जनताको नासो जनतालाई भनेर गद्दी छोडेर कि हेर्नु त केही दिन भनेर बस्नुभयो हो नि त। र अहिले पनि उहाँको वक्तव्यहरू हेर्नुहोस्, जनताबाट स्थापित भएर म राजा हुन चाहन्छु, कुनै शक्तिको आशीर्वादमा म राजा हुँदिनँ। आइरहेछ त छ यो राष्ट्रियता छ अहिलेको यी दलाल गद्दार नेताहरूमा, भ्रष्टाचारी नेताहरूमा, बलात्कारी नेताहरूमा। तसर्थ हामी यिनीहरूलाई कारबाही गर्छौँ नै, तर कारबाही कस्तो हुन्छ यिनीहरूको रवैयाले भर गर्छ। किनकि जनता मार्फत राष्ट्र स्थापित हुँदैछ र जनताको शासन हुँदैछ यो देशमा। सिधा कुरा सुन्नुहोस् है, यिनीहरूको अहिलेको रवैया, यिनीहरूले जति लम्ब्याउनु खोज्यो नि यिनीहरूको यो लुटतन्त्र, यो रवैया हेरेर यिनीहरूले त्यसपछिको परिणाम भोग्नेछन्। जसरी अब यी दलहरूले अहिलेका नेकपाका दुई पक्ष भनौँ, नेपाली काङ्ग्रेस लगायत जसपा दलहरूले चाहिँ जनतामा भ्रम छ अरे भनिरहनु भएको छ। तपाईँहरू पनि त एक हिसाबले भ्रम छरिरहनु भएको छ नि, जनतालाई एउटा आश देखाइरहनु भएको छ, राज संस्था चाहिँ फर्किँदैछ, अब जनता सुखी हुने भयो भनेर त्यो किसिमको भ्रम छरिरहनु भएको छ। यो अहिले होइन, तपाईँले लामो समयदेखि भन्दै आउनु भएको छ। तपाईँहरूले हामीले आश देखाएको भनेको गौरवमय इतिहास फर्काउने आश देखाएका हौँ। अरू कुरो हामीसँग रोड म्याप छन्। तपाईँलाई प्रश्न भनौँ, हामी आन्दोलित मात्रै छैनौँ, वाट नेक्स्ट भन्छ नि, त्यसपछिको पनि हामीसँग प्लान छ, देश कसरी बनाउने भनेर, राजालाई कुन स्थानमा हामीले स्थापित गराउने भनेर नेपाली जनतासँग हामीसँग त्यो रोड म्याप छ, त्यो खाका छ। हामी नेपालकै स्रोत साधनबाट यो मुलुकलाई सुन्नुहोस्, जनताको बलमा राष्ट्र स्थापना गराउँछौँ। जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो। यो बिचमा हाम्रो आन्दोलन मार्फत जुन हाम्रो सफलता हुन्छ, त्यो अन्तरिम सरकारले निर्णय गर्छ, कानुन बनाउँछ, संविधान बनाउँछ। सुन्नुहोस्, र त्यसको जगमा टेकेर हामी नागरिक वा जनताको आयोग गठन गर्छौँ, सिधा कुरा। र त्यो आयोगले तपाईँको पञ्चायतदेखि अहिलेसम्म राज्यको सम्पत्ति दुरुपयोग गरी, जुन पावर शक्ति दुरुपयोग गरी जुन दोहन गरेछ नि, उनीहरूले भ्रष्टाचार गरेका छन् नि, ती तमाम कर्मचारी, मन्त्री, नेता र माफियाहरू जस्तै ठेकदारहरू पनि, यिनीहरूबाट जफत सम्पत्ति 15 देखि 25 वर्षको नेपालको बजेट बराबरको सम्पत्ति राष्ट्रियकरण हामी गराउँछौँ। उनीहरूलाई उनीहरूको अपराध हेरेर सजाय दिन्छौँ। र जसरी लिक्वानले 22 वर्षमा सिङ्गापुरलाई एउटा विश्वको शक्तिशाली, तपाईँको समृद्धशाली, धनी राष्ट्र बनाए, विकसित राष्ट्र बनाए, नेपाललाई हामी त्यही समय, त्योभन्दा कम्ती समयमा यो मुलुकलाई हामी समृद्धशाली, शक्तिशाली, हाम्रो देशमा शक्तिशाली पनि हुन्छ फेरि, र धनी राष्ट्र बनाउँछौँ। हामीसँग योजना छ। त्यो योजना छ, एकछिनमा हामी तपाईँसँग कुराकानी गर्नेछौँ। सृजनाजी, महिलाहरू कतिको जागृत छन्, कतिको चाहना राखेका छन् राज संस्था पुनर्स्थापनाको लागि? एकदमै उत्साहित हुनुहुन्छ। मैले पटक पटक भन्ने गरेको छु, र हामी योभन्दा अगाडि जुन 20 गतेको हामीले नागरिक आन्दोलन गऱ्यौँ, त्यति बेला पनि हामी प्रत्यक्ष रूपमा जनताको घर घरमा पुगेका थियौँ। पाटन, ललितपुर, भक्तपुर, असन, इन्द्रचोकका हरेक गल्लीमा हामी छिरेका छौँ। हातमा पर्चा बोकेर छिर्दै गर्दा त्यहाँको नागरिकहरूले हामीलाई भन्नुभएको छ, यदि तपाईँ अब पुनः राज संस्थाको स्थापनाको लागि आउनु भएको हो भने चोके
तपाईँहरूलाई वेलकम छ। होइन फेरि यही दलीय स्वार्थ बोकेर राप्रपा एमाले माओवादी होइन यी विदेशीका सिद्धान्त बोकेर आएका चाहिँ कुनै प्रतिवादित सिद्धान्त बोकेर आउनु भएको भने तपाईँलाई हाम्रो घरमा इन्ट्री छैन भनेर हामीले जनताको त्यो अभिमत हामीसँग सङ्कलित छ। हामीसँग अहिले पनि रेकर्डेड चाहिँ भिडियो अडियोहरू हामीसँग छन्। उहाँहरूले यति उत्साहित हुनुभएको छ किनभने अब समय फेरिएको छ होइन। जसरी हिजो बन्दुकको नालमा नेपाली जनतालाई तर्साएर नेपाली जनताको आँखामा भ्रम सृजना गरेर होइन भारतीय विस्तारवादका विरुद्धमा लड्छौँ भनियो होइन। देश दुख्दा कसलाई दुख्दैन, सबैलाई दुख्छ नि त। दुखेको थियो पक्कै पनि। त्यो घाउमा मलमपट्टि लगाउँछ यो आन्दोलनले भने त होइन हामी किन चाहिँ त्यो आन्दोलनमा सरिक नहुने भनेर त्यसरी भ्रम सृजना गरियो। समानताका कुरा गरियो त्यहाँ होइन। धनी र गरिब बिचको खाडल यति धेरै चाहिँ गहिरो भएको थियो। जनता कहाँ तपाईँ कहाँ कसलाई हो जनता भन्नुहुन्छ तपाईँ? त्यो भिड हो जनता। तपाईँ जनता त त्यो हो जोसँग मुद्दा हुन्छ, एजेन्डा हुन्छ र जो चाहिँ त्यो आन्दोलनमा सरिक हुँदै गर्दा ऊ समर्पित हुन्छ, आन्दोलित हुन्छ आफू स्वयं खुद। जसलाई म के का लागि त्यो भिडमा छु, म कसका लागि त्यो भिडमा छु र मैले के गर्दैछु भन्ने कुरा थाहा छैन भने त्यसलाई तपाईँ जनता भन्नुहुन्छ। त्यो त लुटेको सम्पत्ति छ बाबा। हिजो द्वन्द्वकालदेखि होइन हिजो त्यो अयोग्य लडाकुको नाममा लुटेको सम्पत्ति छ। हिजो त्यो एउटा गाउँमा बुढी आमाले भैँसी बेचेर सङ्कलन गरेको त्यो रकम लुटेको सम्पत्ति छ यिनीहरूसँग होइन। कतिजना मान्छेलाई घरबार बिन बनाएको सम्पत्ति छ यिनीहरूसँग भनेपछि त्यो सम्पत्ति राज्यको सम्पत्ति हो नि त। त्यो सम्पत्तिलाई राष्ट्रियकरण गरे यिनीहरूले गरेनन् नि त। त्यो सम्पत्ति अझै पनि तिनीहरूसँग सञ्चित छ। त्यही सम्पत्ति त्यही चाहिँ सञ्चित रकमले जनतालाई फेरि प्रयोग गरिरहेको छ र जनतालाई के भनेको छ त अहिले झन् कति सहज भएको रहेछ भने जस्तो हिजो कसैलाई चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ जनप्रदर्शनमा सहभागी गराउनु पर्दाखेरि के गर्थे यिनीहरूले भन्दा कार्यकर्ता परिचालन गर्थे। तर अहिले त्यो अवस्था पनि रहेन सके। कुनै एउटा गाडी समात्यो, त्यो गाडीको एउटा ड्राइभर समात्यो र उसलाई सर्टेन अमाउन्ट दियो र तैँले यो गाडी भरेर जसरी पनि ल्याउनुपर्छ र त्यो गाडीकोमा मान्छे ल्याए बापत तँलाई सर्टेन अमाउन्ट यति हामी छुट्याउँछौँ भन्दैपछि त कति सहज रहेछ के। प्रत्यक्ष हामीले त्यो ड्राइभरसँग हामीले बयान लिएका छौँ। तपाईँ यो के गर्दै हुनुहुन्छ भन्दाखेरि हामीलाई खटाइएको छ, गाडीमा एउटा झन्डा राखिदिएको छ भनेपछि एक्ज्याक्टली हामी त अझ जनता भन्दा पनि म त नागरिक बन्ने प्रयास गरिरहेको छु। किनभने नागरिकलाई हेक्का हुनुपर्छ कि मेरो राष्ट्रको लागि मैले गर्नुपर्ने कर्तव्य के हो, मेरो दायित्व के हो, मेरो अधिकार के हो, मैले के गर्दैछु होइन, मैले तिरेको कर कुन ठाउँमा गएर प्रयोग भइरहेको छ होइन। र मैले चुनेर पठाएका प्रतिनिधिले मेरो हक अधिकारका लागि लडे कि लडेनन्, देशको समृद्धिका लागि काम गरे कि गरेनन् भनेर मैले त निरन्तर खबरदारी गरेको छु मेरो अर्थमा व्यक्तिगत रूपमा। र त्यस्तै गरेर मैले मेरो कर्तव्य भनेको म जस्ता नारीहरूलाई र चाहिँ नेपाली नागरिकहरूलाई चाहिँ नागरिक बन्न प्रयास गरिरहेको छु मैले होइन। त्यो उपलब्धि हो हाम्रो। किनभने तपाईँ हामी जस्तो बुझेको व्यक्तिले पनि यथार्थ बुझेर पनि हामी चुप लागेर बस्यौँ भने होइन फेरि यिनीलाई हिजो जनतालाई डर धम्की त्रास देखाएर ल्याएको व्यवस्था प्रति हामी फेरि गर्व गरिरह्यौँ भने अब हामीलाई इतिहासले धिक्कार छ, हाम्रा भावी सन्ततिले धिक्कार छन् हामीलाई। यो कारण पनि हामी अहिले आन्दोलित भएका छौँ। अन्तिम लडाइँ अन्तिम भनि नै हुँदैन। जति बेला आवश्यकता हुन्छ त्यस पछाडि नेपाली जनता हरेक कोणबाट हेर्नुहोस् न। तपाईँ 7 सालको आन्दोलन हेर्नुहोस्, 17 सालको हेर्नुहोस्, तपाईँ चाहिँ 46 सालको आन्दोलन हेर्नुहोस्, त्यो हुँदै 62-63 हुँदै अहिले आइसक्दाखेरि नेपाली जनताहरू हिजो रैती थियो होला, दास थियो होला, जनता थियो होला, अब नागरिक बन्ने प्रयास गरिरहेका छन् नि त। यो त एउटा त हाम्रो त उपलब्धि हो यो भनेको। तर अहिलेका शासकहरू यो चाहँदैनन् कि नेपाली जनताहरू साक्षर हुन्, शिक्षित हुन्, नेपाली जनताहरू स्वावलम्बी हुन्, नेपाली जनताहरू देशप्रति उत्तरदायी हुन् भन्ने यिनीहरू चाहँदैनन्। किनभने यिनीहरूलाई यसरी नै जनता चाहिँ यिनीहरूको इच्छा आवश्यकताहरू पुरा नहुँदा, यिनीहरूका स्वार्थ सिद्ध नहुँदाखेरि प्रयोग गरेको लागि त तिनै जनता चाहिन्छ नि त। यदि त्यो जनतालाई स्वावलम्बी बनायो, सक्षम बनायो भने त यिनीहरूलाई साथ दिने कोही पनि हुँदैन। किनभने यिनीहरूले टेकेको धरातल त गलत छ होइन। यिनीहरूले त चाहिँ देशको लागि चाहिँ राजनीति गरेकै होइन भनेर यिनीहरूले अहिले पनि जनतालाई, त्यस कारण पनि तपाईँले अस्तिको आन्दोलनमा देख्नुभयो होला सडकमा उत्रेका जनताहरूलाई किन आयो भने पनि थाहा छैन, के का लागि आयो भने पनि थाहा छैन। जस्ट उनीहरूलाई पशुपतिनाथको दर्शन गराउनु पाइन्छ होइन। पशुपतिनाथको व्यापार चाहिँ दर्शन सिद्राको व्यापार भन्ने छ नि हो। त्यसरी नै आएका जनताहरूलाई देखाएर जनसागर भन्दैछन्। अलिकति लाज शरम घिन भन्ने कुराहरू यिनीहरूलाई छ कि छैन मलाई अचम्म लाग्छ क्या। यदि मानव हो भने त लाज शरम घिन होइन भन्ने कुरा त हुनुपर्ने हो नि त। यिनीहरू त मानव भन्ने जुन एउटा उनी यो छ नि त्यो पनि यिनीहरू त्यो भन्न पनि यिनीहरू लायक छैनन् क्या। पशुमा धरि त्यो किसिमको एउटा चेतना हुन्छ, चेतनाको स्तर हुन्छ नि, र पनि उनीहरूले आफूलाई शासक भन्छन्। कति लाजै नमानिकन के
फेरि पनि शासक भन्छन्, अझै पनि फेरि केपी ओलीको विकल्पमा पुष्पकमल दाहाल प्रचण्ड, पुष्पकमल दाहालको चाहिँ विकल्पमा शेरबहादुर देउवा खोजिरहेका छन् अझै पनि। यिनी डेट एक्सपायर क्याप्सुल भन्छु कि म यिनीहरूबाट। हामीले नहेरेको हो र, प्रचण्डलाई नहेरेको हो र। तर जनताले पनि त वैकल्पिक शक्तिको रूपमा धेरैलाई हेरे, तर जनताले त रुचाएन नि वैकल्पिक। रुचाएन नि त जनताले। पटक पटक व्यवस्था फेरियो होइन, व्यवस्था परिवर्तनका सम्भाग फेरि यिनै जनता हुन्। पटक पटक जब आवश्यकता भयो उसका चाहिँ जनताका इच्छा आवश्यकताहरू, जनताका चाहिँ कुराहरू चाहिँ यो व्यवस्थाले चाहिँ एड्रेस गर्न सकेन भने फेरि परिवर्तन खोज्छ जनताले, देशले परिवर्तन खोज्छ र पटक पटक परिवर्तन भयो। तर यी परिवर्तनले के गर्यो भन्दा त व्यवस्था परिवर्तन भयो होइन, जसले नेतृत्व गरेको छ तिनको जीवनस्तर परिवर्तन भयो। तर जनताको अवस्था जहाँको त्यहीँ छ, जनता जहाँका त्यहीँ छन्। जनताले कहिले पनि सुखको सास फेर्न पाएनन्। आज तपाईँ चाहिँ यहाँ जस्तो चाहिँ देशलाई सिङ्गापुर बनाउँछु, चाहिँ अमेरिका बनाउँछु भनेर हिँड्नेहरूले यो देशमा एउटा उनीहरूलाई जनताको लागि त गरेनन्, आफ्नो लागि उपचार गर्नका लागि एउटा हस्पिटलसम्म निर्माण गर्न नसक्ने यी गद्दार शासकहरूबाट अब देशले निकास पाउन सक्दैन। हाम्रो ठम्याइ त्यही हो। त्यसकारण पनि हामीले प्रदर्शन गर्दै हुनुहुन्छ, तपाईँहरू कार्यक्रम गरिरहनु भएको छ, विगतमा पनि गर्नुभयो, आगामी दिनमा पनि गर्छु भनिरहनु भएको छ होइन। त्यही अनुसार फागुन 8 गतेको कार्यक्रममा पनि अब अहिले प्रचण्ड माधव समूह र ओली समूह बिच जुन किसिमको प्रतिस्पर्धा चलिरहेको छ, जुन होडबाजी छ, त्यो होडबाजीमा तपाईँहरू पनि मिसिन खोज्नु हो भने चाहिँ पहाडको अगाडि चाहिँ तिल बराबरको तपाईँहरूको आन्दोलनले के निष्कर्ष? त्यो होइन, मैले तपाईँलाई अघि पनि भनिसकेँ। जसरी यिनीहरूले उसलाई जनसागर भनिरहेका छन् त्यो भिड हो, शक्ति प्रदर्शन भनिरहेका छन् त्यो शक्ति प्रदर्शन गर्ने चिज हुन्छ। जनतालाई बेवकुफ बनाउने शक्ति भनेको त सञ्चित गर्ने कुरा हो। त्यो शक्ति सञ्चित गरेको शक्तिले विदेशी हस्तक्षेपका विरुद्धमा आवाज उठाउँछ। जति बेला देशको चाहिँ स्वाधीनता, देशको सार्वभौमसत्ता, देशको राष्ट्रिय एकता कमजोर हुन्छ नि, त्यति बेला त्यो शक्ति त्यति बेला प्रयोग हुन्छ। त्यो शक्ति हो। तर यिनीहरूलाई अर्थै थाहा छैन कि राजनीति भन्छन् नि। 10 वर्ष जेलमा बसेर आएको मान्छेलाई राजनीति के थाहा हुन्छ? बुझ्नुभयो नि? उनीहरूको राजनीति भनेको जेलमा बस्नुपर्छ, पटक पटक एउटै क्लासमा फेल हुनुपर्छ। उनीहरूको धारणा भनेको पटक पटक एउटै क्लासमा फेल हुनुपर्छ, चाहिँ तपाईँको चाहिँ ढुङ्गा हान्नुपर्छ सडकमा होइन, अनि त्यसबाट जेलै बस्नुपर्छ भन्ने यिनीहरू त्यो अवधारणाबाट अघि सरेका व्यक्तिहरू हुन्। यिनीहरूलाई राजनीति शास्त्र थाहा छैन। मार्क्सवाद लेनिनवाद भनेर हुन्छ र? मार्क्सवादको पनि आफ्नै सिद्धान्त छ। राजनीति शास्त्र मात्रै यिनीहरूले टेकेर हिँडे, त्यहाँ अर्थवाद खै होइन, आर्थिक नीति खै त्यहाँ। तिनीहरूले मार्क्सवादले त त्यही राजनीतिलाई मात्रै अगाडि सारेको छैन नि त। अन्य कुराहरूलाई यथावत राखेर उनीहरूले चटक्क रूपमा आफ्ना लागि चाहिँ के चाहिँ उपयुक्त हुन्छ भनेर राजनीति शास्त्र अगाडि सारेको मात्रै हो। तसर्थ होला मार्क्सवाद आफैमा उत्तम चाहिँ बात थियो होला तत्कालीन अवस्थामा, त्यो देशका लागि, त्यो देशका नेपाली, त्यो देशका चाहिँ जनताको लागि आवश्यक थियो। तर हाम्रो भूमिको लागि आवश्यक छैन। हाम्रो भूमिको लागि साँच्चीकै यिनीहरूले राजनीति गरेको हुन्थ्यो भने पृथ्वीवादलाई किन अघि सारिएन? आज पनि पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेशहरू किन मनन योग्य छन्? किन आज हरेक नेपालीले पृथ्वीवादमा चाहिँ हिँड्न खोजिरहेको छ भन्दा त त्यो दूरदर्शिता त पृथ्वीनारायण शाहमा थियो नि त। आज 20 वर्ष ठिटोले बनाएको देश यी 70 वर्षका वृद्धले सखा पार्दैछन् भनेपछि अब पनि तपाईँ हामी बुझेको व्यक्तिले अब पनि यो देशलाई चाहिँ माया गर्ने राष्ट्रप्रेमी देशभक्त नागरिकहरू एउटा कित्तामा आएनौँ। अब पनि राष्ट्रको झन्डा मुनि विशुद्ध रूपमा राष्ट्रिय स्वार्थ बोकेर हामीमा कुनै स्वार्थ छैन। यदि स्वार्थ हुने भने त म मेरो क्षेत्रबाट राजनीति गरेर आजसम्म 15 वर्ष भयो। मैले देशमा संघीयता खारेज हुनुपर्छ, गणतन्त्र चाहिँ यो देशमा अभाव सिद्ध भयो र धर्मनिरपेक्षताले तपाईँ हाम्रा चाहिँ पहिचानहरूलाई एड्रेस गर्दैन भनेर सडकमा चिच्याएको आज 15 वर्ष भयो। यतिको लगानी मैले कुनै एउटा राजनीतिक दलमा गरेको हुन्थेँ भने त म आज यिनीहरू पुगेको ठाउँमा मलाई पुग्न अप्ठ्यारो थिएन। तर किनभने ममा व्यक्तिगत स्वार्थ छैन। व्यक्तिगत स्वार्थ, मेरो स्वार्थ भनेको राष्ट्रिय स्वार्थ छ। दलीय स्वार्थले आक्रान्त जुन अहिले मुलुक बनिरहेको छ नि, त्यो दलीय स्वार्थले देशलाई निकास दिन सक्दैन। किनभने देशको बारेमा, समग्र जनताको बारेमा सोच्ने एउटा स्थायी संरचना, जो निरपेक्ष संरचना भन्ने गर्छु म, त्यहाँ कुनै अपेक्षा छैन। त्यहाँ कुनै चाहिँ निरपेक्षको अर्थ त्यही हो नि त। निरपेक्षको अर्थ पनि थाहा छैन। जसले देशमा धर्मनिरपेक्षता लागू गर्यो नि तिनीहरूलाई निरपेक्षताको अर्थ पनि थाहा छैन। निरपेक्ष भने कुनै प्रति अपेक्षा नहुनु हो नि त। के हामी कुनै धर्मप्रति अपेक्षा राख्दैनौँ? राख्छौँ नि त। तपाईँ हिन्दू धर्म मान्नुहुन्छ होला, कसैले क्रिस्चियन धर्म मान्छ होला, कसैले बुद्ध धर्म मान्छ होला। कसै न कसैप्रति त अपेक्षा छ नि त एउटा धर्मप्रति। भनेपछि त्यो शब्दको अर्थसम्म थाहा नपाएकोले बनाएको संविधानका
हामी नागरिक होइन भनेपछि हामीले यस कारण पनि स्थायी संरचना अभिभावकीय राज संस्थाको परिकल्पना गरेका छौँ जसले विशुद्ध रूपमा आज तपाईँको तराईमा बाढी पहिरो गयो तराईमा चाहिँ डुबान भयो तराई डुबाइ भन्दा दुख्छ कसलाई 23/5 ज्ञानेन्द्रलाई दुख्नुपर्छ आज होइन पहाडमा दुख्दा पनि 23/5 ज्ञानेन्द्रलाई दुख्नुपर्ने तराई डुब्दा पनि 23/5 ज्ञानेन्द्रलाई दुख्नुपर्ने होइन नेपाली जनताले खान नपाउँदा पनि रातबाट बोकेर 23/5 ज्ञानेन्द्र जानुपर्ने किन त आज उहाँको त कुनै पनि दायित्व छैन नि त्यो देशमा साबुङसे राज संस्था बाधक बन्यो भनेर साइड लगाइराखेको छैन कुनै पनि भूमिका छैन नेपाली जनताले रुचाएनन् भनेर साइड लागेर बस्नु भएको छ भनेपछि फेरि किन नेपाली जनताले हटाए भन्ने राजालाई किन नेपाली जनतालाई दुख्नु पर्ने भनेको त अब हामीले बुझ्नुपर्ने कुरा यहाँ छ त्यो संस्था भनेको एउटा अनुशासित संस्था हो जसलाई राजनीतिक दलप्रति कुनै वास्ता छैन राजनीतिक दलभित्र रहेका जुन जनता छन् नि त्यो जनताको बारेमा चिन्ता छ आज नेपाली काङ्ग्रेसका कार्यकर्तालाई दुख्दा पनि त्यो संस्थालाई दुख्छ एमालेका कार्यकर्तालाई दुख्दा पनि त्यो संस्थालाई दुख्छ समग्र रूपमा चाहिँ यो देशको हितमा चाहने होइन देशमा स्थायित्व होस् होइन देशका मौलिक संस्कार संस्कृतिहरू संरक्षण भएर रहन् विदेशीको हस्तक्षेप नबढोस् भनेर चाहने भनेको त त्यही मोनार्की होइन त्यही चाहिँ स्थायी संरचना राज संस्था र त्यो भित्र रहेका अनुशासित पात्र भन्छु म आज हिजो आफ्ना मुद्दा मिल्दाखेरि आफ्ना कुरा मिल्दै गर्दाखेरि गलामा गला मिलाएर हिँडे जसको विचार फरक छ सिद्धान्त फरक छ तर पनि यिनीहरू एक ठाउँमा आए भने आज सामान्य कुरामा यिनीहरूको लेनदेन मिलेन बुझ्नुभयो नि यिनीहरूको मालिकले हिजो चाहँदै गर्दा एक ठाउँमा मिलायो होइन आज त्यो मालिकले आफूलाई फाइदा हुने नदेखेपछि यिनीहरूलाई छुट्यायो फेरि भनेपछि त यिनीहरू स्वचालित मान्छे त होइनन् यदि स्वचालित मान्छे हुन्थे भने त नेपाली जनताले आज के चाहन्छ त्यतातिर यिनीहरूको ध्यान जान्थ्यो नि त 2/3 सरकार बनेको छ होइन अझै पनि 2 वर्ष कार्यकाल बाँकी छ चाहेको भए गर्न चाहेको भए यिनीहरूले अझै कति गर्न सक्थे तर यिनीहरूको चाहना होइन किनभने यिनीहरू स्वचालित मान्छे होइनन् यिनीहरू परिचालित मानसिकताबाट ग्रसित भएका व्यक्तिहरूलाई मालिकले जे अराउँछ जे खटाउँछ त्यही गर्छन् होइन तसर्थ पनि यिनीहरूको जुन एउटा अहिलेको यो लडाइँ छ नि यिनीहरू मिले मतोमा प्रेमपूर्वक त रोए जस्तो गर म पिटे जस्तो गर्छु भनेको मात्रै हो नेपाली जनतालाई मनोजीले भनेको कुरामा म कहाँनिर सहमत छु भने अब यिनीहरूले थेक्न सकेनन् नेपाली जनता आज त हरेक कोणबाट नेपाली जनता त राष्ट्रिय झन्डा बोकेर सडकमा उत्रेका छन् नि त पश्चिमाञ्चलवासी नेपाली जनता भनेर सडकमा उत्रेका छन् हजारौँको भिड त्यहाँ छ होइन पूर्वाञ्चलवासी नेपाली जनता भनेको छ राष्ट्रिय झन्डा बोकेको छ मुद्दा छ राज संस्था पुनर्स्थापना हजारौँ जनता सडकमा छन् हरेक गल्ली गल्लीमा जाऊ राज संस्थाको आवाज उठेको छ यिनीहरूलाई थेक्न गाह्रो हो थेक्न गाह्रो भएपछि अब के गर्ने त आफ्नो लाज त पचाउनु पर्यो होइन हामीले गरेको हो भनेर देखाउन पनि पर्यो त्यो देखाउनलाई के गर्ने त भन्दाखेरि संसद विघटन गरिदिउँ संसद विघटन त संविधानमा छैन होइन जसले हाम्रो संविधानमा छैन होला नेपालको संविधानमा छैन होला तर जसले त्यो संविधान निर्माण गर्यो त्यसको संविधानमा त छ नि त होइन त्यसलाई त थाहा छ यति बेला यो गर्नुपर्छ त्यति बेला त्यो गर्नुपर्छ भने त उसको त ग्रान्ड डिजाइनमा छ र त्यही ग्रान्ड डिजाइन अनुसार अहिले नेकपा फुटेको छ एउटा सडकमा छ एउटा सदनमा छ र जुन अब राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आए भनेर यिनीहरूलाई जुन डर छ नि त्यो डरको चाहिँ उपज हो अहिलेको जुन संसद विघटन अब तपाईँ मलाई भन्नुहुन्छ संसद विघटन हुनुपर्छ भनेको छ एउटा अर्को संसद विघटन हुनु हुँदैन भनेको छ यिनीहरू मिल्दासम्म चाहिँ मिलेर खाए होइन अनि हिजो संसद भएर के भयो अब नहुँदा के हुन्छ हिजो 3 वर्षसम्म भएको संसदले के गर्यो होइन होइन आर्थिक समृद्धिका कुरा गर्ने नेपाली जनता सार्वभौम सत्ता नेपाली जनता भन्ने अनि जनताको पक्षमा के गर्यो 3 वर्षको कार्यविवरण सार्वजनिक गर्नु भयो उपलब्धि के छ त त्यहाँ उपलब्धि के छ कसैलाई मन्त्री बनाउनु प्रधानमन्त्री बनाउनु आफ्नै भारदाजहरूलाई सत्तामा पुर्याउनु भन्दा बाहेक अरू काम के गर्यो भएका सम्पूर्ण प्राकृतिक चाहिँ स्रोत साधनहरू ध्वस्त पारेको छ होइन असमान सन्धि सम्झौता कुरा त कति छन् कति तपाईँहरूलाई थाहै छैन भनेपछि अब तसर्थ मैले चाहिँ मुद्दामा के आउँछ भने यसकारण पनि हामी यी यावत समस्याहरू जुन छन् नि यी समस्याको समाधान अब भनेको स्थायी संरचना अभिभावकीय राज संस्था आजको प्रमुख आवश्यकता हो तसर्थ पनि हामीले यही यो फागुन 8 गते मात्र हाम्रो पहिलो आन्दोलन त होइन नि त हामीले त पटक आज पनि हाम्रो नेपालगञ्जमा आन्दोलन भइरहेको छ चाहिँ मध्यमाञ्चलवासी नेपाली जनताको ब्यानरमा आयोजना भइरहेको छ मध्यपश्चिमाञ्चलवासी भनेपछि हामीले स्वतन्त्र ब्यानर बनाएका छौँ हामीले यहाँ कुनै चाहिँ होला
आबद्ध त्यहाँ हरेक सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ होइन, हरेक कोणबाट आएका व्यक्तिहरू हुन्छ जो देशभक्त हुनुहुन्छ, उनीहरूको सहभागिता होला। तर हामीले चाहिँ सामूहिक रूपमा बसेर निर्णय गर्दाखेरि कुन चाहिँ ब्यानरमा हामी जनता जाँदाखेरि जनताको मन जित्न सकिन्छ, जनताका आवश्यकताहरू एड्रेस हुन्छन् भनेर जाँदाखेरि हामीले नेपाली जनतालाई चाहिँ अगाडि सारेका हौँ। यसमा कुनै पनि राजनीतिक दल, कुनै पनि सङ्घ संस्थाको अपनत्व आफ्नो मात्र एउटा छैन होइन, सबैलाई चाहिँ समेट्ने गरेर हामीले यही फागुन 8 गते दिनको ठिक 11 बजे हामीले माइतीघर मण्डलामा भेला हुन नम्रताका साथ निवेदन गरेका छौँ। यो तपाईँ हाम्रो आन्दोलन हो, संयुक्त आन्दोलन हो। आन्दोलन भन्दा पनि हामीले आन्दोलन त हामी त्यसको तयारीमा छौँ होइन। हामी अब चुप लागेर बस्ने अवस्था छैन, किनभने हामी नै चुप लागेर बस्यौँ भने भोलि फेरि हाम्रो सन्ततिले हामीलाई धिक्कार छ। नेपाली जनता फेरि त्यही जनता नै रहन्छन्। नागरिक बन्ने प्रयास हाम्रो जुन बनाउने प्रयास छ नि त्यो असफल रहन्छ। त्यसकारण पनि हामीले यो चाहिँ हाम्रो सुरुवात होइन, तसर्थ त्यसलाई हामीले जनप्रदर्शनको नाम दिएका छौँ होइन, किनभने हामीले उहाँलाई जागरण गराउने काम हो। किनभने अब तपाईँ जाग्नु भएन भने, तपाईँ उठ्नु भएन भने मुलुक रहँदैन। मुलुकलाई जसरी हिजो लेन्डुप दोर्जेले सिक्किमलाई चाहिँ भारतमा विलय गरायो, त्यसै गरी त्यहाँ त एकजना लेन्डुप दोर्जे थियो, यहाँ त हजारौँ लेन्डुप दोर्जेहरू जन्मिसकेका छन्। तसर्थ नेपाललाई सिक्किमीकरण गर्न गाह्रो छैन होइन। त्यसकारण अब यी लेन्डुपेहरूलाई यहाँबाट लखेटेर हामी नेपालीको लागि नेपालीले शासन गर्ने व्यवस्था अब ल्याउनुपर्छ भनेर पनि हामीले आग्रह गरेका छौँ। मनोजी, अब अहिले राज संस्था पुनर्स्थापनाको एजेन्डा बोकिराख्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहको जुन सुरक्षा कटौतीको विषय छ नि, कसरी हेर्नु भएको छ यो विषयलाई चाहिँ? होइन, यिनीहरूले सुरक्षा दिनै पर्दैन नि नेपालको राजालाई। नेपाली जनताले सुरक्षा दिएर आइरहेछ नि त। विगत लामो समयदेखि हामीले हाम्रै जनताकै तागतमा सुरक्षा दिइरहेछौँ त। तपाईँले जहाँ पनि शिवराज महाराज धिराजको कुनै पनि मन्दिर भ्रमण, कहीँ पनि देशभरि भएको भ्रमणमा त्यहाँ सुरक्षाकर्मीभन्दा बढी जनताले सुरक्षा दिइरहेछन् नि। त्यो भएर यिनीहरूले यो नाटक नगरे हुन्छ। राजाले बिना सुरक्षा नै हिँड्नुभएको छ। हिजो भर्खर झापा जानुभयो, त्यहाँ पनि सुरक्षाकर्मी बिनै जानुभएको छ काठमाडौँबाट होइन। त्यसरी अहिलेका प्रचण्ड केपी माधवहरूलाई यिनीहरूलाई हिँड्न लगाइदिनुहोस् त, जुत्ताले हानेरै मारिदिन्छ यिनीहरूलाई। नेपाली जनता कहाँ गएर एउटा अनुहार देखाउन नसक्ने नालायकहरूले अब यो देशमा राजालाई चुनौती दिने लाज शरम छैन यिनीहरूलाई। तपाईँले अघि एउटा प्रश्न गर्नुभएको थियो, सुन्नु न, होइन अघि सिर्जनाजीको सिर्जनाजीलाई तपाईँले एउटा प्रश्न गर्नुभएको थियो। उनीहरूको मास ह्युज ठुलो छ, तपाईँहरूको सानो छ। चिठी हामी यथार्थमा प्रहरी हो, नेपालको पुलिस हो, जसले देशको लागि लडिरहेछ। सुरक्षा हामीले दिइरहेछौँ देशलाई। भनाइ अर्थ देश बचाउने अभियानमा हामी छौँ। हामी सडकमा छौँ भने चोर त त्यो लाखौँ सङ्ख्या छ भने भाग्छ नि, किनकि उसलाई थाहा छ नि उसले गल्ती गरेको छु भनेर। बुझ्नु भएन? 50औँ जना डाका हानिरहेछ एउटा गाउँमा, 2 जना प्रहरी डन्डा लिएर गयो भने डाका भाग्छ भाग्दैन? त्यो सत्यता छ नि त हामीसँग। यो नेपालको यो मुलुकको पहरेदारी हामीले गरिरहेछौँ क्या। तर हामीले केही दिन अगाडि उनीहरूले जुन बन्द गरेको थियो नि, नाकाबन्दी आम हडताल बन्द गरेको थियो नि, माइती घरबाट उनीहरूका 10औँ ठाउँ हामीले लखेट्दै हिँडेको म र सिर्जनाजीले नै नेतृत्व गरेको। हामी कमै थियौँ त, जम्मा 8-10 जनाको समूह थियौँ। उनीहरू त सडकभरि मान्छे थियो त, जहाँ गयो उनीहरू भागी हिँडेको थिए, किनकि उनीहरू चोर हुन् नि त। हामी पुलिसमा सिपाही हौँ क्या। मुठभेडलाई निम्ताइरहनु भएको छ तपाईँहरूले? यो मुठभेड होइन, यो सुरक्षा हो, देशको सुरक्षा दिएको। अनि के को लागि आम हडताल? सुन्नु न, उनीहरूको कुनै हालतमा पनि राज संस्था आओस् भन्ने चाहँदैन। अनि उनीहरूले नचाहेको होइन, उसका प्रभुहरूले, उसका मालिकहरूले नचाहेको। यिनीहरू, म फेरि पनि आज मेरो एउटा शब्द दोहोऱ्याएँ, यिनीहरू माफियाको सञ्जालमा यति धेरै भित्र छिरिसके नि, त्यहाँबाट बाहिर निक्लिन असम्भव छ। र यही नेतृत्वबाट अब यो मुलुकको निकास कसले सञ्चालन गरिरहेको छ? माफियाहरू को छन्? म नामै केटेर भन्छु। अब यो देशमा डराएर हुँदैन, किनकि वीर नेपाली इतिहास बोकेका सपुत हौँ हामी नेपालीका, गोर्खालीका। यो CIA र युरोपियन युनियन सदा सर्वदा यो देशलाई बर्बाद पार्ने शक्ति जुन अन्तर्राष्ट्रिय माफियाहरू छ नि, यो शक्तिको खेल हो। र यिनीहरूको गोटीको रूपमा नेपालका नेताहरू प्रयोग भइरहेका छन्। के चाहन्छन् ती शक्ति नेपालमा अहिले के होस् भन्ने चाहन्छ? यो जुन भूभागको दृष्टिकोणले नेपाल छ नि, अन्तर्राष्ट्रिय राजनीति दृष्टिले अन्तर्राष्ट्रिय परिस्थितिमा अहिलेको उदाउँदो जुन 2 शक्ति राष्ट्रहरू छन् र दक्षिण एसिया विश्वमै अहिले सबैको नजरमा पर्छ। र यी कुरालाई नेपालले एउटा स्थायित्व हासिल गर्यो, समृद्धि हासिल गर्यो भने सदियौँदेखि जुन नम्बर 1
ट्याग लाग्यो होला अमेरिकालाई, युरोपियन धेरै देशहरूलाई, त्यो खोसिनेवाला छ। त्यो भएर यो देशमा सदा सर्वदा अस्थिरता ल्याएर यो मुलुकलाई भाँड भैलोमा फसाएर नेताहरू मार्फत उनीहरूले आफ्नो मनसुबा पुरा गरिरहेछन् आजसम्म। यो बहुदल जुन प्रजातन्त्रपछि 46 सालपछि अब यिनीहरूका दिनहरू सके, नेपाली जनताले बुझिसके। एमसिसी पारित गराउन कति कोसिस गरे, नेपाली जनताले सडकमा आन्दोलन गरेर हाम्रो नेतृत्वमा एमसिसीलाई हदैसम्म एउटा साइलेन्समा राख्न सफल भएका छौँ। प्रचण्डहरूले त सृजनजीले त पानीको फोरा नि खानुभयो, पानीको फोरा खानुभयो, छेउमा हामी नै थियौँ। अब यस्ता कुराहरू, यस्ता व्यतिथि विसङ्गति विरुद्ध, हत्या हिंसा बलात्कार विरुद्ध, भ्रष्टाचार विरुद्ध विगत लामो समयदेखि हामी सडकमा छौँ नि त। अनि यो के को लागि त? हामीले खोइ कुनै पद पाएका छैनौँ, हामीले कोहीसँग ल मलाई यो पुगेन यो दे भन्न पनि गएको छैन। त्यो शक्तिले किन्नको लागि चाहिँ हामीलाई उनीहरू श्रीपाद बडा महाराधिराजले एउटा गौरवमय इतिहास दिएर जानुभएको छ। त्यो इतिहास फेरि दोहोऱ्याउनलाई हामी छौँ र त्यसै अनुरूप भनिसकेँ मैले, जनताले सिरपेज बनाइसकेका छन्। अब त्यो सिरपेज जुन आम हडताल, जुन आम आन्दोलन हुँदैछ नि, यो त जनप्रदर्शन 8 गतेको हामी भन्छौँ, तर तपाईँले यसलाई आन्दोलनको रूपमा लिनुहुन्छ, किनकि यो कति सहभागिता हुन्छ यो कल्पना पनि नगरौँ। यिनीहरूले त किनेर ल्याएको हुन्छन्, जस्तै 3 लाख जनता किन है भनेर पैसा दिएको छ नि त, अनि नै उनीहरूलाई 3 लाख जनता आउँछन् भन्ने थाहा छ? हामीलाई त हेर थाहा छैन, सिधा कुरा। किनकि हाम्रोमा त नेपाल र नेपालीको मनबाट स्वयं बढी हुन सक्छ नि तपाईको 8 गते कार्यक्रममा। होइन, त्यसरी नजाउँ। हाम्रो 3000 भए पनि त्यो 3 लाखभन्दा बढी हुन्छ, किनकि हाम्रो देशको लागि स्वतस्फूर्त रूपले मनबाट मुलुकप्रतिको एउटा वफादारिता निभाउनको लागि आएका जनता हुन्छन् नि। त्यो भएर हामी उनीहरूभन्दा धेरै सफल छौँ। यसको उदाहरण मैले अघि नै भनिसकेँ, किनकि हामी सिपाही हौँ क्या यो मुलुक। चोरहरूले जमात ठुलो गर्दैमा उनीहरू नै यो देशको के अरे तपाईँको मालिक हुन् भन्ने छैन नि त। उनीहरू सुध्रिनु, मैले भनिसकेँ। यिनीहरूले गरेका अपराधको परिवेश हेरेर, अपराधको प्रकृति हेरेर यिनीहरूलाई अब जनताले सजाय दिने हुन्। छिटोभन्दा छिटो मुलुकप्रति वफादारिता देखाए। आजसम्म हामीले जे गर्यौँ ल नेपाली जनता हामीलाई माफ गरिदिनुहोस्। अब हामी नेपाली जनताले गरिरहेको यो आन्दोलनमा हामीले घुँडा टेक्यौँ भने नेपाली जनताले माफी दिन जानेका छन्। अन्यथा यिनीहरूको अब खैर हुनेवाला छैन यो मुलुकमा। यिनीहरूको हालिमली सक्यो। अब मनोजीले जनताले माफी दिन्छन् भनिरहँदा मलाई चाहिँ यो कुरा चित्त बुझ्दैन, किनभने अपराध गरेका छन् नि त उनीहरूले। 17,000 मान्छे मारेका छन् बाबा, मान्छे मारेको, कतिलाई घरबार बिन बनाएको छ, कतिलाई विधवा बनाएको छ होइन। त्यो जो 17,000 मान्छे मरे नि, तिनका सन्तान त अझै जीवित छन् नि त। माफी दिन मिल्छ? अपराध आफै पनि पीडित हो म। अपराधको नि सजाय हुन्छ। जस्तो उहाँले माफी दिए हो, त्यो उहाँको महानता हो होइन। उहाँको के छ भने हामी नेपाली हौँ, हामी कानुनको पालना गर्छौँ। कानुनको पालनामा के छ भने उनीहरूले गरेको अपराध अनुसारको सजाय दिन्छु त भनेकै छु। अन्यथा त राज्यले कुनै पनि किसिमको उनीहरूलाई सजाय दिन सक्छ नि। त्यसबाट चाहिँ नेपालको न्याय प्रणालीले नि चुस्त दुरुस्त रूपमा निष्पक्ष भएर कुनै पनि उसको दबाब बिना काम गर्ने हो भने अहिलेका राजनीतिक दलहरूका नेता एउटा पनि अशुद्ध रहँदैन। यिनीहरूले चाहिँ हत्या गरेका छन्, हिंसा गरेका छन्, बलात्कार गरेका छन्, भ्रष्टाचार गरेका छन्, अनेक बानामा राज्यलाई लुटेका छन्, देशद्रोह गरेका छन् यिनीहरूले। तसर्थ यिनीहरूले अपराध गरेका छन्। अपराधको क्षम्य हुँदैन। यिनीहरूले गरेको अपराध क्षम्य र अक्षम्य भन्ने हुन्छ नि त। यिनीहरूले गरेको अपराध अक्षम्य अपराध गरेका छन्, मान्छे मारेका छन्। तसर्थ अपराधको सजाय हुन्छ। यिनीहरूलाई सजाय नेपाली नागरिकले दिनुपर्छ। अब हुन्छ, अब हामी अन्तिम चरणमा पनि छौँ। ठ्याक्कै अब कार्यक्रमको सिलसिलामा कुराकानी गर्दै 8 गतेको कार्यक्रम पछिका थप कार्यक्रमका तयारीहरू अब त्यसपछि घोषणा गर्दै हुनुहुन्छ अथवा त्यो अनुसार तयारी कसरी अगाडि बढिरहेको छ? अनि हामी देशैभरि तयारीमा छौँ। हामी देशैभरि तयारीमा छौँ। आज पनि हाम्रो नेपालको जुन बृहत जनप्रदर्शन लगभग भइरहेछ अझै पनि। र 8 गतेको कार्यक्रम पश्चात हामी पूर्ण रूपले 21 गतेलाई फोकस हुन्छौँ। त्यसपछि चैत्रबाट सायद पहिलो हप्ताको अब दिनै नभनौँ, यो आम आन्दोलन जनआन्दोलनको तयारीमा छौँ। अब तपाईँको यसलाई सफल बनाउनलाई नेपाली जनताको घर घर पनि जाँदैछौँ, गइ पनि रहेछन्। हाम्रा धेरै अभियन्ता साथीहरू गएका छन् र यसमार्फत मैले भनिसकेँ यिनीहरूको प्रकृति, यिनीहरूले कतिसम्म चाहिँ आफूलाई लम्बे हुन्छन्, तान्छन्, त्यो हेरेर हामीले उनीहरूलाई सजाय दिनु, उनीहरूलाई बेलैमा सजग हुन हामी आग्रह गर्दछौँ। र हाम्रो आन्दोलन जुन फागुन 8 गते उपत्यकावासी नेपाली जनताको नाममा आन्दोलन हुन लागेको छ, यो बृहत जनप्रदर्शनमा राष्ट्रिय झन्डा बोकी हुने यो विशाल आन्दोलनमा तमाम नेपाली मनहरूलाई हृदयदेखि
देशप्रतिको उत्तरदायित्व सम्झी यो आन्दोलनमा सहभागी भए मुलुक बनाउने अभियानमा साथ दिनु हुन हार्दिक आग्रह गर्दछौँ। हजुर जस्तो 8 गतेको आन्दोलनकै विषयमा रहेर कुरा गर्दा पनि म जति पनि तपाईँको इन्द्रेणी खबर हेरेर बस्ने नेपाली नागरिकहरू हुनुहुन्छ उहाँलाई म के भन्न चाहन्छु भने यो आन्दोलन भनेको विशुद्ध रूपमा राष्ट्रको झन्डा मुनि रहेर संयुक्त ब्यानरमा हुन लागेको आन्दोलन हो। यो कुरा तपाईँले बुझिदिनुपर्छ। यहाँ कुनै राजनीतिक दलका स्वार्थ छैन। यहाँ कसैलाई मन्त्री बनाउन, प्रधानमन्त्री बनाउन, कसैलाई सत्तामा पुर्याउनलाई हामीले त्यो आन्दोलन गरेका छैनौँ। सत्तामा पुर्याउन आन्दोलन गरेको भए भने त हामी त कुनै राजनीतिक दलसँग आबद्ध भएर त्यहाँ आन्दोलन गरिरहेका हुन्थ्यौँ नि त। त्यसकारण हामी सत्तामा पुग्थ्यौँ होइन। हामीले जुन धार समातेका छौँ त्यो भनेको हामीले देशको स्थायी संरचना, स्थायित्वको लागि, देशको राष्ट्रिय एकताको लागि जुन हामी भन्ने गरेका छौँ नि, हामी अखण्ड अटल स्वाभिमानका कुरा गर्छौँ नि, त्यसको लागि हामीले अभिभावकीय राष्ट्र संस्था मागेका छौँ। भनेपछि के हामीले यो देशमा स्थायित्व होस्, यो देशको राष्ट्रिय एकता कमजोर नहोस् होइन, विदेशी हस्तक्षेप नबढोस् भनेर माग गर्नु गलत हो र होइन। त्यसमा त मेरो व्यक्तिगत स्वार्थ, उहाँको व्यक्तिगत स्वार्थ, यहाँ कसैको व्यक्तिगत स्वार्थ कहाँ देख्नुहुन्छ र? यहाँ कसैको स्वार्थ छैन। कसैलाई चाहिँ सत्तामा पुर्याउनु परेको होइन भनेपछि तपाईँले बुझिदिनु पर्ने कुरा त्यहाँ हुन्छ। तसर्थ तपाईँ अबको आन्दोलनमा म पनि यो देशको सचेत नागरिक हो, मेरो पनि यो राष्ट्रप्रति केही दायित्व हुन्छ होइन। मैले अधिकारका कुरा गर्दै गर्दा होइन, मलाई यो राज्यले केही दिएन भन्दा पनि मैले यो राज्यलाई केही दिनुपर्छ, यो देशलाई केही दिनुपर्छ भन्ने अवधारणाले तपाईँ अगाडि आउनु होला होइन। जबसम्म तपाईँ आफै अगाडि बढ्नुहुन्न तबसम्म तपाईँको हक अधिकार कसैले आएर सुनिश्चित गरिदिनेवाला छैन। र तपाईँलाई गर्व लाग्छ, त्यो आन्दोलनमा सरिक हुँदै गर्दा तपाईँलाई गर्व लाग्छ कि मैले यो राष्ट्रको चन्द्र सूर्य अङ्कित झन्डा बोकेर यो राष्ट्रको लागि मैले लडेको छु भनेर गर्व गर्ने वातावरण हामीले सृजना गरेका छौँ। तसर्थ तपाईँको आबद्धता, तपाईँको उपस्थितिले भोलि इतिहास रच्न सक्छ र यो देशले एउटा चाहिँ नयाँ दिशातर्फ जाने एउटा बाटो सृजना गर्न सक्छ। तसर्थ म चाहिँ सम्पूर्ण जति पनि हेरेर बस्ने दर्शकहरूलाई उक्त 8 गतेको जनप्रदर्शनमा सक्नुहुन्छ हातमा एउटा राष्ट्रिय झन्डा बोकेर आउनुभयो भने त अझ उत्तम हुन्छ होइन। उपस्थितिको लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। हस्, तपाईँलाई पनि हाम्रो विचार राख्ने अवसर दिनुभयो, यसका लागि तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।